हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईँहरू माझमा म युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। यो च्यानलबाट तपाईँहरूलाई हरेक किसिमको भिडियोहरू चाहिँ प्रोभाइड गर्ने गर्दछु, तपाईँहरूलाई थाहै छ। आज पनि तपाईँहरू माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा तपाईँले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो साथीहरू, जति पनि नयाँ युट्युबर्स हुनुहुन्छ तपाईँहरूले पक्कै पनि आज भिडियो हाल्नुहुन्छ, त्यसपछि एकछिनपछि तपाईँले चेक गर्नुहुन्छ, भोलि हाल्नुहुन्छ चेक गर्नुहुन्छ, पर्सिपल्ट चेक गर्नुहुन्छ, तर भ्युज तपाईँको चाहिँ आउँदैन। 2-4 भ्युज 5-10 भ्युज आएपछि तपाईँको ठ्याक्कै भ्युज रोकिन्छ। अब तपाईँ हामीलाई कस्तो हुन्छ भने नयाँ नयाँमा जति हाम्रो भ्युज चाहिँ अगाडि बढ्यो त्यति नै हामीले चाहिँ अझै भ्युज गयो त भन्ने खालको फिलिङ्स हुन्छ, तर हाम्रो भिडियोहरू चाहिँ रोकिन्छ। कारण के भने हामीले चाहिँ अब राम्रो कन्टेन्ट पनि सायद बनाउन नसकेको होला। कतिपय कुराहरू त हामीले राम्रो कन्टेन्ट बनाउँदै पनि हामीले चाहिँ हाम्रो युट्युबको चाहिँ सब्सक्राइबर कम भएर पनि भ्युज नआउन सक्छ र यहाँ धेरै किसिमको गल्तीले गर्दाखेरि भ्युज पनि कम आउँछ। तर त्यो मध्ये पनि आज म तपाईँहरूलाई के सिकाउन गइरहेको छु भने यदि तपाईँहरूको भिडियोमा भ्युज नै आउँदैन भने तपाईँले चाहिँ कसरी चाहिँ भ्युज चाहिँ ल्याउने, तपाईँले चाहिँ आफैले भ्युज बढाउन सक्नुहुन्छ, भ्युज कसरी इन्क्रिज गर्ने, त्यो पनि 100% तपाईँले चाहिँ भ्युज इन्क्रिज गर्न सक्नुहुन्छ। जति चाहनुहुन्छ त्यति नै तपाईँले चाहिँ भ्युज इन्क्रिज गर्न सक्नुहुन्छ। कसरी र कहाँबाट भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई टोटली सिकाउने छु। यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। यदि स्किप गर्नुभयो भने तपाईँहरूले भिडियो चाहिँ बुझ्नुहुन्न, त्यही भएर चाहिँ घाटा तपाईँहरूलाई लाग्छ। त्यही भएर भिडियो स्किप नगरिकन हेर्नु होला। टोटली म तपाईँहरूलाई चाहिँ सिकाउन गइरहेको छु यो भिडियोबाट। भिडियो सुरु गर्नभन्दा पहिले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै अब लागौँ मुख्य विषयवस्तुतिर है त। ओके साथीहरू, अब तपाईँहरू मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आएर साथीहरू तपाईँहरूले चाहिँ आफ्नो प्ले स्टोर खोल्नु होला है। सिम्पली तपाईँले प्ले स्टोर यसरी चाहिँ खोल्नु होला। आफ्नो प्ले स्टोर खोलिसकेपछि साथीहरू तपाईँहरूले चाहिँ यहाँनिर यो लोडिङ भइरहेछ, मेरो नेट स्लो भएको कारणले गर्दाखेरि। साथीहरू सिम्पली तपाईँले चाहिँ यहाँनिर चाहिँ के सर्च गर्नुपर्छ भन्दाखेरि भ्यू बुस्टर भनेर सर्च गर्नु होला है साथीहरू। यहाँ देख्दै हुनुहुन्छ भ्यू बुस्टर, सेम टु सेम यसरी नै सर्च गर्नु होला। यसरी क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर धेरै किसिमका चाहिँ एपहरू चाहिँ देख्न सक्नुहुन्छ भ्यू बुस्टर। तर तपाईँहरूले चाहिँ सिम्पली यहाँनिर दोस्रो चाहिँ तपाईँले चाहिँ भ्यू बुस्टर बुस्ट भ्यू फर भ्युज भनेर चाहिँ लेखेको छ। सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरेर सिम्पली तपाईँले चाहिँ इन्स्टल गरिदिनुहोस्। यसलाई इन्स्टल गरिसकेपछि तपाईँको चाहिँ इन्स्टल भइसकेपछि तपाईँले चाहिँ डाउनलोड गरिसकेपछि तपाईँको चाहिँ यसरी ओपन भन्ने चाहिँ आउँछ। तपाईँले सिम्पली यसलाई चाहिँ त्यसपछि ओपन गरिदिनुहोस् साथीहरू। अब तपाईँले ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले देख्दै हुन्छ यहाँ बाई पोइन्ट भिआइपी मेम्बरसिप लिभ फिडब्याक भनेर भनेको छ। साथीहरू म तपाईँहरूलाई यहाँनिर के भने यहाँ किन्न पनि सक्नुहुन्छ, तर तपाईँहरूलाई पक्कै पनि म किन्नुहोस् भनेर रिकमेन्ड गर्दिनँ, किनकि मैले तपाईँहरूलाई टोटली चाहिँ भ्युज चाहिँ अब कति लिन चाहनुहुन्छ फ्रीमा त्यो चाहिँ सिकाउनु गइरहेको छु। त्यही भएर हामी यसलाई छोडिदिउँ है साथीहरू। यसको लागि सिम्पली म तपाईँहरूलाई चाहिँ यहाँनिर फर्स्ट यहाँ आँखाको आइकन छ, सिम्पली यसलाई चाहिँ म तपाईँहरूलाई चाहिँ क्लिक गर्न सजेसन गर्छु। तपाईँले यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँनिर चाहिँ कोइन्स कलेक्ट गर्ने हो, कोइन्स भेला पार्ने हो। कोइन्स भेला पारेपछि साथीहरू तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर 52 कोइन्स पाउनुहुन्छ। तपाईँले चाहिँ 60 सेकेन्ड भिडियो हेर्नुभयो भने यसरी नै तपाईँले चाहिँ अरूको भिडियो हेर्ने हो, तपाईँले कोइन्स भेला पार्ने हो। त्यसपछि तपाईँले चाहिँ आफ्नो भिडियो चाहिँ प्रमोट गर्ने हो। भिडियो प्रमोट गरिसकेपछि साथीहरू तपाईँको पनि उनीहरूले भिडियो हेर्छ, उनीहरूले कोइन्स लिनको लागि तपाईँको कोइन्स सकिन्छ, उनीहरूले तपाईँको भ्यू चाहिँ बढाइदिन्छ, तपाईँको कोइन्स उनीहरूले लिन्छ। यसरी नै हो साथीहरू। सिम्पली यसको लागि तपाईँले चाहिँ यहाँनिर यसरी एउटा भिडियो चाहिँ हेरिदिनु हो भने साथीहरू तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चलिरहेछ है। तपाईँले चाहिँ देख्दै हुनुहुन्छ सिम्पली यो चाहिँ अब 90 कोइन्सको लागि 180 सेकेन्ड तपाईँले हेरिदिनु भने यो भिडियोबाट चाहिँ तपाईँले चाहिँ 90 कोइन्स पाउनुहुन्छ। सिम्पली यो कोइन्स पाइसकेपछि तपाईँको चाहिँ यहाँनिर मेरो 54 कोइन्स छ। तपाईँहरूले चाहिँ यहाँनिर कोइन्स कलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले सिम्पली कोइन्स कलेक्ट गरिसकेपछि साथीहरू तपाईँले चाहिँ तपाईँको अब चाहिँ भिडियो चाहिँ प्रमोसन बुस्टको लागि चाहिँ तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर सेकेन्ड आइकन देख्नुहुन्छ, सिम्पली यहाँ क्लिक गर्नु होला साथीहरू। यहाँ क्लिक गरेपछि साथीहरू तपाईँ चाहिँ एउटा कुरो म तपाईँहरूले के भन्न चाहन्छु, अब यहाँ क्लिक त गर्नुभयो, यहाँ तपाईँले चाहिँ आफ्नो लिङ्क हाल्नुपर्ने हुन्छ है साथीहरू। कुन भिडियोको तपाईँले चाहिँ आफ्नो लिङ्क चाहिँ पेस्ट गर्नुहुन्छ, कुन भिडियोमा चाहिँ तपाईँले चाहिँ भ्युज इन्क्रिज गर्न चाहन्छ त्यो भिडियोमा तपाईँले चाहिँ सिम्पली यहाँनिर ल्याएर राख्नु होला। म तपाईँहरूलाई एउटा कुरो के सजेसन गर्छु भने साथीहरू तपाईँहरूको भ्युज नयाँ भिडियो हाल्नुभएको छ, राम्रै जाँदैछ भने त्यसलाई चाहिँ सकभर यहाँनिर नहाल्नु होला, किनकि त्यो भनेको तपाईँको चाहिँ इम्प्रेसन रेट चाहिँ
राम्रै छ भने त्यो अटोमेटिक चलि नै राखेको हुन्छ। तपाईँको जुन चाहिँ भ्यू चाहिँ डेड भएको छ भिडियो त्यसको चाहिँ सिम्पली तपाईँले लिङ्क ल्याउनु होला। अब यसरी चाहिँ मानिलिउँ वाइटी स्टुडियोमा जाउँ। वाइटी स्टुडियोमा गएर यसरी क्लिक गरेपछि साथीहरू सिम्पली चाहिँ यहाँनिर तपाईँको चाहिँ भ्युज नआएको चाहिँ नआउने चाहिँ कुन चाहिँ छ त, सिम्पली यसरी चाहिँ भ्युज नआउने चाहिँ एउटा भिडियो छान्नु होला। एउटा भिडियो छानेर तपाईँले थ्री डटमा क्लिक गरेर सेयर भिडियो भनेर भनेको छ, सिम्पली यसलाई क्लिक गरेर तपाईँले चाहिँ कपी गर्नुहोस्। यसरी कपी गरिसकेपछि सिम्पली तपाईँ ब्याक आउनुहोस्। त्यसपछि यहाँनिर तपाईँले ठ्याक्कै यहाँनिर पेस्ट गरिदिनुहोस्। मैले चाहिँ तपाईँहरूलाई एक्जाम्पल मात्रै दिइरहेको छु, तर तपाईँको चाहिँ अब भिडियो प्रमोट गर्नको लागि, प्रमोसनमा हाल्नुको लागि तपाईँले चाहिँ कोइन्स कलेक्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो युआरएल हालिसकेपछि, लिङ्क हालिसकेपछि तपाईँले चाहिँ प्रिभ्यू यसलाई सिम्पली क्लिक गर्नु होला। त्यसपछि यसले भनेको छ तपाईँलाई कति कोइन्स चाहिन्छ भन्ने कुरो। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू, नम्बर अफ भ्युज भनेको छ 50 भ्युज पाउनुको लागि टाइम अफ रिक्वायर्ड सेकेन्ड तपाईँले चाहिँ यहाँनिर जति पनि तपाईँले चाहिँ यहाँ कति सेकेन्डको चाहिँ 45 सेकेन्ड, 60 सेकेन्ड, 90 सेकेन्ड, 150 सेकेन्ड, 300 सेकेन्ड, 600 सेकेन्ड जति पनि तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ साथीहरू। यसले चाहिँ के भनेको छ भने 60 सेकेन्डको लागि 50 भ्युज पाउनुहुन्छ तपाईँले 3000 कोइन्स खर्च गर्नुपर्छ है साथीहरू। भनेपछि तपाईँले यहाँनिर चाहिँ अब कति भ्युज पाउन चाहनुहुन्छ, 50, 100, 200, 500, 1000, 2500 जति पनि तपाईँले भ्युज यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ कोइन्स कलेक्ट गर्नुपर्छ। तपाईँले चाहिँ कोइन जति भिडियो हेर्नुभयो त्यति नै कोइन्स आउँछ। त्यसपछि तपाईँले चाहिँ सिम्पली अब तपाईँले चाहिँ प्रमोसनमा हाल्न सक्नुहुन्छ। तपाईँको भिडियो चाहिँ तपाईँको हाल्ने बित्तिकै तपाईँको भ्यू चाहिँ गुटुङटुङ आउन थालिहाल्छ साथीहरू है। यहाँबाट चाहिँ भिडियोमा चाहिँ तपाईँको भ्युज आउन थाल्छ साथीहरू। त्यही भएर तपाईँले चाहिँ यहाँबाट सिम्पली कोइन्स कलेक्ट गर्नु होला। कोइन्स कलेक्ट गरेर सिम्पली तपाईँले चाहिँ मजाले चाहिँ यहाँबाट भ्युज कलेक्ट गर्न सक्नुहुन्छ। 100% तपाईँको भ्युज यहाँबाट चाहिँ आउँछ, इन्क्रिज हुन्छ है साथीहरू। भन्दै ओके साथीहरू, के कति तपाईँहरूले बुझ्नुभयो यो भिडियोबाट? पक्कै पनि यो भिडियोले तपाईँहरूलाई के कति मद्दत पुर्याउनेछ मैले आशा गरेको छु। पक्कै पनि यहाँबाट पनि तपाईँले चाहिँ भ्युज राम्रैसँग बढाउनु हुनेछ भन्ने कुरा आशा लिएको छु। भन्दै भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई छुट्न चाहन्छु। बाइ बाइ, टेक केयर।